नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको आजका महत्त्वपूर्ण खबरहरूमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि सदाको जस्तै विभिन्न महत्त्वपूर्ण खबरहरू देश तथा विदेशका समाचारहरू लिएर उपस्थित भइसकेको छु। अब खबर विस्तारमा। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आज उद्घाटन हुने भएको छ। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा निर्माण भएको विमानस्थलको देशबाहिर समेत सन्देश दिनका लागि अङ्ग्रेजी नयाँ वर्षका अवसरमा उद्घाटन गर्न लागिएको हो। विमानस्थलको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ। पोखरा महानगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनमा विमानस्थल उद्घाटन समारोहको प्रमुख तयारी सकिएको जनाइएको छ। उद्घाटन समारोहमा सहभागिता, प्रचार प्रसार र सेलिब्रेसनको जिम्मा महानगरले लिएको छ। समारोहमा जनसहभागिता गराइने महानगर प्रमुख धनराज आचार्यले जानकारी दिनुभएको छ। प्रचार प्रसारका लागि शहरका विभिन्न स्थानमा स्वागत गेट राखिएका छन्। महानगर प्रमुख आचार्यले भन्नुभयो, विमानस्थल निर्माण सम्पन्न भएर उद्घाटन समारोह पोखराका लागि उत्सव हो। पोखरेलीको साथ र सहयोगबाट लामो प्रतीक्षापछि निर्माण भएको विमानस्थलको उद्घाटन समारोहलाई भव्य बनाउनेछौँ। बेलुका घर घरमा दीपावली गर्नका लागि महानगरवासीमा आग्रह गरेका छौँ। पोखरा महानगरपालिकाले विमानस्थल उद्घाटनपछि पोखराको अमरसिंह चौरबाट विभिन्न जात जातिको झाँकी, मौलिक वेशभूषा सहितको र्यालीको आयोजना गरिने जनाएको छ। त्यसैगरी विमानस्थलका परिकल्पनाकार तत्कालीन गण्डकी अञ्चलका अञ्चलाधीश शङ्करराज पाठकलाई रथारोहण सहित नागरिक अभिनन्दन गरिने महानगर प्रमुख आचार्यले बताउनु भएको छ। अर्का परिकल्पनाकार इन्जिनियर पदम बहादुर खत्री देश बाहिर रहेकाले उपस्थित गराउन नसकेको र उहाँहरूलाई महानगरको तर्फबाट नागरिक अभिनन्दन गरिने महानगर प्रमुख आचार्यले बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका निर्देशक विक्रम गौतमले विमानस्थल उद्घाटन कार्यक्रमलाई भव्य बनाउन महानगरले अपनत्व लिएकोमा पोखरा विमानस्थलले पोखराको मात्र नभई देशकै समुन्नतिको ढोको खोल्ने बताउनु भएको छ। निर्देशक गौतमका अनुसार विभिन्न वायु सेवा कम्पनीले अन्तर्राष्ट्रिय उडानका लागि चासो दिएको बताउनुभयो। अन्तर्राष्ट्रिय उडानका लागि केही समय लाग्ने उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 18 घण्टासम्म सञ्चालनको लक्ष्य राखिएको उहाँले बताउनुभयो। निर्देशक गौतमले भन्नुभयो, कति बिजनेस प्राप्त हुन्छ त्यसका आधारमा विमानस्थल सञ्चालन गर्ने हो। हामी सन् 2023 फेब्रुअरीदेखि दैनिक 18 घण्टासम्म सञ्चालन गर्न सकिन्छ भन्नेमा छौँ। नेपालको निजी विमान सञ्चालक कम्पनी बुद्ध एयरले विमानस्थल उद्घाटनका दिनमा भारतको बनारससम्म उडानका लागि देशभित्र सबै प्रक्रिया पुरा गरे पनि भारतबाट अनुमति प्राप्त नभएकाले पहिलो दिन अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतमको भनाइरहेको छ। मित्र राष्ट्र चीनको एक्जिम बैंकको रु 22 अर्ब सहुलियतपूर्ण ऋण र अनुदान सहयोगमा विमानस्थल निर्माण गरिएको हो। सो रकममध्ये 25% रकमको ब्याज नलाग्ने र बाँकीको वार्षिक 2%ले ब्याज रकम भुक्तानी गर्नुपर्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्राधिकरणले जनाएको छ। विक्रम सम्वत 2032मा विमानस्थलका लागि भनेर पहिलो पटक 3100 रोपनी जमिन अधिग्रहण गरिएको थियो। जमिन अधिग्रहणको 4 दशकपछि निर्माण प्रक्रिया सुरु भएको हो। यसैबीच पोखरामा नवनिर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनका अवसरमा आज पोखरा महानगरपालिकामा बिदा दिइएको छ। महानगरपालिकाले एक सूचना जारी गरी महानगरपालिका कार्यालय महाशाखा, शाखाका 23वटै वडा कार्यालय तथा मातहतका सबै विद्यालय तथा शैक्षिक सङ्घ संस्था बन्द हुने जनाएको छ। विमानस्थल उद्घाटन समारोहलाई भव्य बनाउन र व्यापक जनसहभागिता गराउन बिदा दिएको महानगर प्रमुख धनराज आचार्यले बताउनु भएको छ। महानगरले निजी क्षेत्रलाई बिदा दिएर उत्सवमा सहभागी हुन आग्रह गर्दै साँझ घर घरमा दीपावली गर्नका लागि महानगरवासीमा अनुरोध गरेको छ। उत्तर कोरियाले 3वटा अनिर्दिष्ट ब्यालिस्टिक क्षेपास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। उत्तर कोरियाले 5वटा ड्रोनहरू दक्षिण कोरियाली सीमा पारीको हवाई क्षेत्रमा उडेको केही दिनपछि ब्यालिस्टिक क्षेपास्त्र प्रहार गरेको हो। उत्तर कोरियाले पूर्वी सागरमा छोटो दूरीका 3 अज्ञात ब्यालिस्टिक क्षेपास्त्रहरू प्रहार गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। उक्त क्षेपास्त्र जापानी सागरमा खसेको बताइएको छ। कोरियाली प्रायद्वीपमा सैन्य तनाव यस वर्ष तीव्र रूपमा अघि बढेको छ।
उत्तरले गत महिना अहिलेसम्मकै सबैभन्दा उन्नत अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको परीक्षणसहित यस वर्ष हतियार परीक्षणको अभूतपूर्व प्रदर्शन गरेको छ। उत्तर कोरियाले सन् 2023मा पनि अझै क्षेपणास्त्र प्रहार गर्ने सम्भावना रहेको छ। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले यस हप्ता सन् 2023 को लागि आफ्नो योजनाहरूको रूपरेखा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार चिनिया राष्ट्रपति सी जिनपिङ आगामी वर्षको सुरुमा रुसको राजकीय भ्रमणमा आउन सक्ने आश रहेको बताएका छन्। यद्यपि रुसले यसको मितिबारे केही बताएको छैन। सरकारी टेलिभिजनमा प्रसारित दुई नेताहरू बीचको भिडियो कन्फरेन्स टिप्पणीमा पुटिनले चीनसँग सैन्य सहयोग सुदृढ गर्ने लक्ष्य राखेको समाचार एजेन्सी रोयटर्सले जनाएको छ। करिब 8 मिनेटसम्म चलेको पुटिनको कथनले रसियालाई पश्चिमी शक्तिहरूबाट टाढा राख्न आग्रह गरेका छन्, जसले युक्रेन विरुद्ध कदम चाल्न र युक्रेनलाई हतियार उपलब्ध गराउन बाध्य पारेर रसियालाई राजनीतिक र आर्थिक रूपमा हानि पुर्याउने प्रयास गरेका छन्। चीनका राष्ट्रपतिलाई आउन निमन्त्रणा गर्दै उनले भने महत्त्वपूर्ण विषयमा रुस चीनबीच भएको सम्झौताले विश्वलाई आफ्नो शक्तिको बारेमा बताउँछ। यससँगै रुसले ताइवानमा चीनको अडानलाई सार्वजनिक रूपमा समर्थन गरेको छ र पश्चिमी देशहरूले उनीहरूलाई तनाव बढाउन उक्साएको आरोप लगाएको छ। रुसको आक्रमणको विषयमा सी जिनपिङ सहजै देखिन्थे। चीनले अहिलेसम्म आलोचनाबाट टाढा रहने शान्तिमा जोड दिँदै आएको छ। यस क्रममा सी जिनपिङले पुटिनलाई मित्र भन्दै सम्बोधन गरेका थिए। पुटिन संयमित देखिन्थे, तर पुटिनले विश्व कथित समयबाट गुज्रिरहेको बेला चीन रुससँग रणनीतिक सहयोग बढाउन तयार रहेको बताएका थिए। आज 1 जनवरी। आज विश्व इतिहासमा विभिन्न सामाजिक तथा राजनीतिक घटनाक्रम विकसित भएका थिए। प्रस्तुत छ इतिहासमा आज भएका केही महत्त्वपूर्ण घटना। युरोपेली देशमा साझा मुद्रा युरो। सन् 1999 मा युरोपका 11 देशमा साझा मुद्रा युरो प्रचलनमा आएको थियो। सुरुवाती दिनमा बैंक ट्रान्सफरमा युरोले वैधता पाए पनि सन् 2002 को 1 जनवरीदेखि नोट तथा सिक्का प्रयोगमा आएका थिए। युरोपेली देशमा साझा मुद्राको प्रयोगसँग ती देशमा व्यापार कारोबार सहज भएको छ। चेकोस्लोभाकिया विघटन। सन् 1993 मा चेकोस्लोभाकिया विघटन भएको थियो। शान्तिपूर्ण ढङ्गले चेकोस्लोभाकिया विभाजित भएपछि चेक रिपब्लिक र स्लोभाक गणतन्त्र स्थापना भएका थिए। रसिया महासङ्घको स्थापना। सन् 1992 मा कम्युनिस्ट मुलुक रसिया महासङ्घको स्थापना भएको थियो। सोभियत युनियनको विघटनपछि आजकै दिन अर्थात् 1 जनवरीमा रसिया महासङ्घ स्थापना भएको थियो। युरोपेली आर्थिक समुदाय स्थापना। सन् 1958 मा युरोपेली आर्थिक समुदाय EEC स्थापना भएको थियो। EEC अहिलेसम्मको युरोपेली युनियनको अग्रज हो। र गणतन्त्र चीन स्थापना। सन् 1912 मा गणतन्त्र चीन स्थापना भएको थियो। सन् 1949 मा नाम फेरेर जनगणतन्त्र चीन राखिएको थियो। अमेरिकाको बाइडेन प्रशासनले ताइवानलाई भोल्कानो हतियार प्रणालीका रूपमा $18 करोड बराबरको सहयोग गर्ने बताएको छ। यस प्रणाली अन्तर्गत ताइवानले ट्याङ्क ध्वस्त पार्नका लागि बारुद बिछ्याउनेछ। चीनले केही दिन अघि ताइवानतर्फ लडाकु विमान पठाएको अनि रुससँग सैन्य अभ्यास गरेको थियो। जमिनमा गुड्ने गाडी वा हेलिकप्टरबाट ट्याङ्क निरोधी र सैन्य जवान निरोधी बारुदहरू फाल्न सकिन्छ। ताइवानमाथि बेइजिङले सन् 2027 सम्ममा आक्रमण गर्न सक्ने आङ्कलनका बीच ताइवानले गाडीबाट बारुद फाल्न सक्ने प्रणाली अमेरिकासँग लिन लागेको हो। त्यसले चिनिया आक्रमण रोक्न सहयोग गर्ने बताइएको छ। चिनिया सेनाले हालैका वर्षमा ताइवानलाई लगातार हैरान पार्दै आएको छ। चीनका शीर्ष नेताहरूले ताइवानलाई चिनिया शासन स्वीकार गर्नुको विकल्प नरहेको बताउने गरेका छन्। चिनिया जनमुक्ति सेनाले लगभग दिनहुँ जसो ताइवानतर्फ विमान वा जहाजहरू पठाउने गरेको छ। आइतबार बिहान 6 बजेदेखि सोमबार 6 बजेसम्म 27 वटा चिनिया विमानहरू ताइवान जलसन्धिको मध्यवर्ती रेखा पार गरेर ताइवानी क्षेत्रमा पुगेको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकाको आफ्नो वार्षिक रक्षा बजेटमा ताइवान सम्बन्धी प्रावधान राखेको विरोधमा चीनले आक्रोश व्यक्त गर्न मध्यवर्ती रेखा पार गरेको बताइएको छ।